पाँच केरौहरू एका देशमा पाँचवटा केरौहरूका दाना एउटै कोसाभित्र बस्थे। तिनीहरू सबै फरक थिए तर पनि सँगै बस्थे, किनकि तिनीहरू कोसाभित्र बन्द थिए। तिनीहरू सानो भएकोले घामको ताप सहन सक्दैन थिए। तिनीहरू दिउँसो सुत्थे तर रातमा चाहिँ एक आपसमा कुरा गर्थे र वरिपरिको सङ्गीत सुन्थे। विशेष गरेर चन्द्रमाको मिठो धुन सुन्थे। चन्द्रमा जब अर्ध चन्द्रमा हुन्थ्यो तब चाँदीका तारहरू यसको पुछारसम्म बाँधिएको हुन्थ्यो। त्यसले वीणा बजाउँथ्यो र केरौहरूको लागि मिठो गीतहरू गाउँथ्यो। जब पूरा चन्द्रमा हुन्थ्यो तब ड्रम बज्न थाल्थ्यो। चन्द्रमाले बजाएको ड्रमको ठूलो आवाज सुनेर केराउहरू बिउजन्थे। चन्द्रमाको सङ्गीत प्रति प्रत्येक केराउहरूको आफ्नै प्रतिक्रिया हुन्थ्यो। मलाई ड्रमको आवाज साथी मन पर्छ, बुम बुम बुम, मलाई यो सङ्गीत मन पर्छ। मलाई अर्ध चन्द्रमा मन पर्छ, यसले आराम मिल्छ। मलाई यसरी बिना बजाएको असाध्यै मन पर्छ, यो धेरै सुन्दर र सुरिलो छ। ओ, कहिले नि कुनै शान्ति छैन, बिर्सिदेऊ सङ्गीत, म जति सक्दो धेरै सुत्न चाहन्छु, क्या रमाइलो हुनेछ। चौथो केराउ धेरै अल्छी थियो, उसलाई सधैँ सुतिरहन मन पर्थ्यो। पाँचौ र कान्छो केराउ चाहिँ अरू केराउ भन्दा धेरै फरक थियो। मलाई सबै सङ्गीत मन पर्छ, अर्ध चन्द्रमा, ड्रम, वीणाको सङ्गीत पनि, तिनीहरू सबै विशेष छन्, ती सुनेर मलाई धेरै आनन्द मिल्छ। केराउहरू दिनदिनै बढ्दै जान्छन्, तिनीहरू पूर्ण रूपमा बढेको तिनीहरूलाई पत्तै हुँदैन। अब केराउहरूको कोसा उनीहरूलाई साँगुरो लाग्न थाल्छ। प्लिज परहट, मलाई चल्न गाह्रो भयो। मलाई पनि त्यस्तै भयो, कस्तो अचम्म भयो। कोसाभित्र बस्न अब अटाइ नअटाइ भयो। हो, अब म यहाँ सुत्नै सकिन, कृपया मलाई सुत्ने ठाउँ देऊ। म सबैभन्दा सानो छु, तरै पनि हलचल गर्न गाह्रो भयो। सबै एकअर्कालाई गुनासो गर्न थाल्छन् र एकअर्कालाई परहट भन्न थाल्छन्। अचानक केराउको कोसा फुटेर खुल्छ र कडा घामको ज्योति पस्छ। ओ होइन, कसले कोसा खोल्यो? दिक्क लाग्दो, किन तिमीहरूले मलाई सुत्नै दिँदैनौ? कृपया यो कोसा बन्द गरिदिनुहोस्, मैले मेरो आँखा खोल्नै सकिन। अब यो सम्भव छैन, प्रकृतिले नै खोलिएकी हुन्। ओहो, हाम्रो कोसा फुट्यो, म धेरै खुसी छु। केही समयपछि सूर्यको किरण तिनीहरूलाई सहज भएपछि तिनीहरू कुराकानी गर्न थाल्छन्। मलाई लाग्छ हामीले मौका पाएका छौँ। कस्तो खालको मौका? बाहिर निस्केपछि संसार हेर्ने मौका छ। तिमीलाई लाग्छ यो विचार राम्रो? बाहिर संसार त झन्डा लाग्दो हुन सक्छ। सम्भावनाहरूको बारेमा कुराकानी गरेर हामी हाम्रो समय बर्बाद गरिरहेका छौँ। म बाहिर गएर फरक फरक रङ्गहरू हेर्न चाहन्छु, यो कोसाको बाहिरको जीवनमा रमाउन चाहन्छु। जे मन लाग्छ त्यही गर, म चाहिँ अझै सुत्न चाहन्छु। यो मौका लिइहेरौँ। यो कोसालाई छोड्नु सही कुरा हो त? हामी त यहाँ धेरै अघिदेखि नै छौँ, हामीलाई बाहिरी संसारबारे थाहा छैन। अब हामी जाउँ र रमाइलो गरौँ, यो सानो कोसाबाट मुक्त भएका छौँ। केही समय कुराकानी गरेर तिनीहरू त्यो कोसाबाट बाहिर जाने निर्णय गर्छन्। तिनीहरूले त्यसलाई साहसिक कामको रूपमा लिए र बाहिर जाने निर्णय गरे। एक एक गर्दै तिनीहरू कोसाबाट तल चिप्लन्छन्। हामी राम्रोसँग समाऊ, थाहा छैन हामी कहाँ कहाँ जान्छौँ, होसियार हौ। सक्छौ भने मलाई समाऊ। त्यहाँ सुत्ने ठाउँ राम्रो पाउँछु भनेर म आशा गर्छु। तिमीहरू कहाँ छौ? मलाई एक्लै नछोड, यहाँ धेरै चिप्लो रहेछ। तिनीहरू केराउको बारीमा खस्छन्। पहिलोपल्ट संसार घुम्न पाएकोमा तिनीहरू धेरै खुसी हुन्छन्। आहा,
यो त कति सुन्दर रहेछ। हो, म यहाँ धेरै खुसी भए। हामी कोसाबाट बाहिर निक्लेर एकदमै ठिक गर्यौं। म सुत्न चाहन्छु, मेरो लागि सुत्ने ठाउँ खोजिदेऊ। ए हेर, हामी जमिनदेखि धेरै माथिको हाँगामा बसिरहेका छौँ। तिनीहरूले देखेको संसारको बारेमा कुराकानी गरिरहँदा त्यहाँबाट गइरहेको एउटा केटाले तिनीहरूलाई देख्छ। ओहो, यो केरा मेरो गुलेलीमा राखेर हान्नलाई सही हुन्छ, यसलाई मैले अहिले टिपी हाल्नु पर्छ। त्यो केटाले एक एक गर्दै टिप्छ। पहिलो केराउ उडेर टाढा आकाशमा पुग्छ। त्यो अरू केराउहरूले देख्दैनन्। म मर्न लागेको छु। तब त्यो केटाले दोस्रो, तेस्रो र चौथो केराउ गुलेलीमा राखेर उडाउँछ। कसैले मलाई सहयोग गर्नुस्, म कहाँ गएर झर्छु मलाई थाहा छैन। यो केटाले उसको रमाइलोको लागि हामीलाई मार्छ। म उडिरहेको बेलामा खस्न चाहन्छु जहाँ म कुनै बाधा बिना सुत्न सकुँ। त्यसपछि सबैभन्दा कान्छो केरा उड्छ। आहा, म पुतली जस्तै गरी आकाशमा उड्दै छु। ए मेरो भाग्य, मलाई त्यो ठाउँमा पुर्याइदेऊ जहाँ म असल जीवन बिताउन पाऊ। कान्छो केरा झ्यालको डिलमा अडिन्छ। ओ धन्य, म सुरक्षित अवतरण गरे। उसले झ्यालबाट ट्वाल्ल परेर हेरिरहँदा उसले एउटा सानो केटी खाटमा पल्टिरहेको देख्छ। उनी बिरामी थिइन् र लगातार खोकिरहेकी थिइन्। उनको आमाले खाऊ भनिरहेकी थिइन्। मेरो छोरी, थोरै सुप खाऊ, यसले तिमीलाई रोगसँग लड्न शक्ति दिन्छ। माफ गर्नुहोस् आमा, मलाई केही पनि खानै मन लागेको छैन। तिमीले खाएनौ भने तिमी फेरि कसरी बलियो र स्वस्थ हुने? केराउले ती सानो केटीलाई आफ्नी आमाले खुवाउन कोसिस गरिरहेको देख्छ। तर केटी खानै नसक्ने सिकिस्तै हुन्छिन्। आमा छोरीको निम्ति धेरै चिन्तित देखिन्छिन्। राति फेरि निदाएको बेलामा उनको आमाले उनको निम्ति प्रार्थना गर्छिन्। हे प्रभु, मेरो छोरीलाई यो रोगबाट निको पारिदिनुहोस्। म उनलाई यो पीडामा अझै देख्न चाहन्न। कृपा गरेर आशीर्वाद दिनुहोस्, मेरो छोरीको जीवनको भिख माग्छु। केराउ पनि ती आमा र छोरीको निम्ति दुखित हुन्छ। मध्यरात भएपछि केराउ झ्यालबाट कोठाभित्र पस्छ। आकाशको पूरा चन्द्रमा सँगै केराउले केटीको लागि ड्रमको धुनमा गीत गाउँछ। डुङ डुङ डुङ, मैले के गाए सुन। डुङ डुङ डुङ, मैले के गाए सुन। को त्या? भर्खर मैले के आवाज सुने। को? म हो, म यहाँ छु झ्यालमा। तिमी त बोल्दैछौ, मैले केराउ बोलेको कहिले देखेको छैन। म गाउन नि सक्छु, चन्द्रमाको ड्रमको धुनमा मैले तिम्रो लागि गीत गाएको थिएँ। चन्द्रमाको ड्रम? हो, चन्द्रमा पुरा लाग्दा उसले ड्रम बजाउँछ। तर मैले सुनेकै छैन, तिमी पक्कै विशेष केराउ हुनुपर्छ। यो संसारमा भएका सबैजना विशेष छन्। सबै मानिसहरू भित्र सङ्गीत छ, हामीले ध्यान दिएर त्यसलाई सुन्न सक्नुपर्छ। तिमीले भन्न खोजेको म चन्द्रमाको ड्रम सुन्न सक्छु, के यो सम्भव छ? सबै कुरा यो संसारमा सम्भव छ। ए हो त नि, म ड्रम सुन्न सक्छु। मैले भनेको होइन यो सबै कुरा सम्भव छ। होइन, एउटा कुरा छ जुन चाहिँ मेरो लागि सम्भव छैन। त्यो के हो? म यो रोगबाट कहिले निको हुन सक्दिन। ओ तिमी त्यसो नभन न, म केराउबाट अर्कै बन्न पनि सक्छु। फेरि तिमी पनि राम्ररी निको हुन सक्छौ नि। तर तिमी केराउ मात्र हौ, तिमीहरू के बन्न सक्छौ? अवश्य म सक्छु, आफैमा विश्वास गर र तिमीले सब थोक गर्न सक्छौ। यदि म अर्को केही बने भने तिमी निको हुन सक्छौ भनेर विश्वास गर्छौ? हुन्छ, म गर्नेछु। अर्को बिहान जब उनी बिउजिन्छन्, उनले केराउसँग गरेको कुराकानी सम्झिन्छन्। उनले केराउलाई झ्यालतिर हेर्छिन्, तर ऊ त्यहाँ हुँदैन। सायद त्यो सपना होला, केराउ कसरी बोल्न सक्छ र?
तिनी झ्यालमा जान्छिन् र बाहिरको ताजा घाम लागेको बिहानी हेर्छिन्। आहा, कति राम्रो! केराउले भनेको निको हुन्छु भनेर विश्वास नगरौ। मेरो विचारमा म निको हुनेछु। कान्छो केराउले आफ्नो कुरा पुरा गर्न कडा मेहनत गर्छ। ऊ झ्यालको बाहिर बस्छ। केही दिनपछि जब जाडो समय आउँछ, हिउँबाट बस्नको लागि धुलोले आफूलाई बेर्छ र धुलोले हिउँबाट बस्नलाई उसलाई मद्दत गर्छ। हरेक दिन ऊ आफैले उसको लक्ष्यतिर धकेलिरहेको हुन्छ। यदि अझै मैले केही दिन यो समस्यालाई सहे भने मेरो विचारमा मेरो लक्ष्य प्राप्त गर्न सक्छु। म मेरो वाचा पुरा गर्नलाई अझै मेहनत गर्छु। त्यो कान्छो केरा उसको बलियो इच्छा शक्तिले जाडोबाट बाँच्छ। मौसम परिवर्तन हुन्छ र त्यो सानो केरा उम्रिन्छ। ऊ एउटा बोटमा परिवर्तन हुन्छ। केही हाँगाहरू र केही सुन्दर फुलहरू फुल्छ। एक दिन केटीको आमाले झ्यालको डिलमा केराको बोट उम्रेको देख्छिन्। हेर छोरी, झ्यालको डिलमा केराको बोट उम्रेको रहेछ। आहा, तर यो कसरी बढ्यो? उसले बाचा पुरा गर्यो आमा, उसले बाचा पुरा गर्यो। के? कसले बाचा पुरा गर्यो? केराउले। ऊ केराउको बोट भयो। अब म विश्वास गर्छु म निको हुन सक्छु। केराउ त बदलिन सक्छ भने म किन सक्दिन? हो मेरी छोरी, साँच्चै तिमी छिट्टै निको हुन्छौ। केराउको बोट हेरेर केटी मुस्कुराउँछिन्। आमाले केराउको बोटलाई धन्यवाद दिँदै त्यसको हेरविचार गर्छिन्।